दर्शकवृन्द नमस्कार। समय चक्रमा हार्दिक स्वागत गर्दछु म कुलचन्द्र विष्ट। दर्शकहरू, विभिन्न आपराधिक घटनामा संलग्न व्यक्तिहरू पक्राउ पर्ने कानुनको भागीदार हुने त दशकौंदेखि चल्दै आएको छ। यो कानुनी राज्यको संस्कृति नै हो। कुन कुन कर्म वैध र कुन कुन कर्म अवैध भन्ने त वयस्क व्यक्ति जो कोहीलाई थाहा हुन्छ। अवैध भन्ने जान्दा जान्दै यस्तो अपराध गरे कानुनको फन्दामा परिन्छ भन्ने जान्दा जान्दै पनि फेरि त्यही अपराध कर्म गर्न रुचाउनेहरूका लागि चाहिँ जति नै सजाय दिए पनि अपुरै हुन्छ झैँ लाग्ने, किनकि यो प्रवृत्ति भनेको हेपा र मनोपरीको प्रतीक हो। आज हामी यसै पेरिफेरीमा रही भक्तपुर जिल्लाको पछिल्ला विकृत सामाजिक अपराधहरूको चित्रण गर्दैछौँ। सबैभन्दा पहिले जुवाडेहरूको बिगबिगीको प्रसङ्ग, इमान्दारीपूर्वक कुनै कर्म नगर्ने, छलछाम र ठगी जस्ता 2 नम्बरी कार्यबाट अकुत सम्पत्ति आर्जन गर्ने र जुवातास खेलेर समाजलाई नै दुर्गन्धित बनाउने जुवाडेहरूतर्फ प्रहरीको निगरानी बढेको छ। सुरुमा हेरौँ यो रिपोर्ट। समाजमा 2 नम्बरी धन्दा गर्ने, सोझा सिधाहरूलाई ढाँटछल गर्ने र कालो धन सोहोर्नेहरूले जीवनमा खासै दुःख गर्न पनि पर्दैन। शान शौकतको जिन्दगी कसरी जिउने भन्ने चिन्ता पनि हुँदैन। ठग ठाक गरेर मोटो रकम असुलेपछि खर्चको तुजुक देखाउन पनि चिन्ता लिनु पर्दैन। अक्सर यस्तो धन्दामा लागेकाहरू जुवातास खेल्ने, समाजमा विकृति फैलाउने र अपराध कर्ममा अगाडि हुन्छन्। यस्तै एक जुवाडे गिरोहलाई भक्तपुर प्रहरीले आफ्नो जालोमा पार्न सफल भएको छ। कानुनको कठघरामा उभिनेमा 7 जना रहेका छन्। भक्तपुरको सूर्य विनायक नगरपालिका 3 बालकोट स्थित महेन्द्र शान्ति चोकको कुनै एक घरमा आधा दर्जन जुवाडीहरू मोटो रकम लिएर मदिरा सहित जुवातासको खालमा बसेका थिए। यो सूचना महानगरीय प्रहरी परिसर भक्तपुरमा पुग्यो। त्यसपछि प्रहरीको टोली बिहिबार साँझ महेन्द्र शान्ति चोकमा पुग्यो। सूचनालाई पछ्याउँदै जाँदा नभन्दै जुवाडेहरू स्थानीय रामबाबु राणा भाटको घरमा जुवा खेलिरहेका थिए। प्रहरीको सुईको पाएपछि अतालिएर भाग्न पनि खोजे, तर प्रहरीको घेराभित्र परिसकेका उनीहरू भाग्न चाहिँ सकेनन् र प्रहरीको कस्टडीमा परे। पक्राउ पर्नेमा घर मालिक 44 वर्षीय रामबाबु राणा भाट सहित 7 जना छन्। प्रहरी टोलीले जुवा खालबाट 85,455 रुपैयाँ र 3 बुक तास बरामद गरेको छ। ठुला ठुला जुवाडीहरूको तुलनामा यो खासै ठुलो रकम त होइन, तर भक्तपुरमा पछिल्ला केही वर्षहरूमा जुवाडीहरूको गतिविधि बढी नै मौलाएको घटनाक्रमहरूले देखाएको छ। नेता र पत्रकारहरू नै जुवा खालबाट पक्राउ पर्ने र लाखौं लाख मोटो रकमहरू बरामद हुने गरेको छ। भक्तपुरका गल्ली गल्लीमा जुवाडीहरूको संख्यामा अझै कमी नआएको प्रहरीको अनुभव छ। जुवातासलाई कानुन अनुसार वर्जित गरिएको छ, तर शहरी क्षेत्रमा धनाढ्यहरूको दिन बिताउने मेलो र करोडपतिलाई सडकपति बनाउने विकृति फस्टाएको छ। प्रहरीको आँखा छली छली यस्तो अवैध कार्यमा 2 नम्बरी धन्दा गरी असुली गर्नेहरूको जमात ठुलो छ, जसले सुसंस्कृत समाजलाई गन्हाउने बनाइरहेको छ। आम नागरिकहरू सुरक्षित हुने वातावरण भयो, अपराध रोकथाम भयो, शान्ति सुरक्षा कायम भयो भने बल्ल हामी सबै सुरक्षित हुन्छौँ, खुसी हुन्छौँ र सन्तुष्ट हुन्छौँ। भनेपछि यी अपराध समस्या निर्धारण गर्ने कुरामा अहिले नै हामी सन्तुष्ट हुने अवस्था चाहिँ छैन, किनभने जबसम्म यो कम्प्लिटली रोकिँदैन, धेरै हदसम्म रोकिँदैन, तबसम्म हामी सन्तुष्ट हुनु हुँदैन। महानगरीय प्रहरी परिसर भक्तपुरले जुवाडीहरूलाई ठेगान लगाउन बेला बेला यस्ता खाली स्टिङ अपरेसन चलाउँदै आएको छ। यसअघि दशैं तिहारमा पनि भक्तपुर प्रहरीले जुवातासको स्टिङ अपरेसन प्रभावकारी रूपमा चलाएको थियो। गत कार्तिक 19 गते चाडपर्वको मौका छोपेर कौडा खेल्ने र खेलाउने 15 जनालाई प्रहरीले समातेको थियो। जुवा खेल्ने र खेलाउनेहरूलाई राति 2 बजे भक्तपुरको मङ्गोलियन वेब रेस्ट्रो एन्ड बारबाट नियन्त्रणमा लिएको थियो। कौडा खेलिरहेको अवस्थामा पक्राउ पर्दा उनीहरूको साथबाट 20 थान कौडा, 2 रुपैयाँको सिक्का 35 वटा र 2,68,000 रुपैयाँ बरामद भएको थियो। त्यसको 2 दिनपछि कार्तिक 21 गते भक्तपुरको चागुनारायण नगरपालिका 8 चुडालको पुरी गाउँमा 15 जना जुवाडीहरू समातिए। मध्यरातमा प्रहरीले छापा मार्दा उनीहरू पक्राउ परेका थिए। उनीहरूको साथबाट प्रहरीले 12,43,000 रुपैयाँ र 2 बुक तास बरामद गरेको थियो। पक्राउ पर्नेहरूमा केही पत्रकार र केही नेताहरू अनि व्यापारीहरू थिए। चाडपर्व आए पनि जुवातास, शनिबार आए पनि जुवातास, झरीबादल लागे पनि जुवातास र पर्व अवसरहरूलाई जुवा खेल्ने बहाना गर्नेहरू प्रहरीको खोरमा पुगेका छन्। यस्ता खाले क्रियाकलापले समाजलाई अपराधतर्फ उन्मुख गराउने गर्दछ। कारबाहीको दायरामा ल्याउँदाखेरि एक किसिमको सन्तुष्टि हुन्छ, तर सबै यी अपराध समस्या भनेको हामीले निश्चित समय पहल गर्दैमा ती सबै अपराध समस्या नियन्त्रण कम्प्लिट रोकिएको अवस्था हुँदैन। त्यही भएर मैले यहाँहरूलाई निवेदन गरिराखेको छु, प्रहरी त कामले आफ्नो कर्तव्यले पनि
लाग्नै पर्छ, हाम्रो ड्युटी नै हो भने सबै यस्ता अपराध समस्या नियन्त्रण गर्नको लागि चाहिँ 2 महिना 6 महिना वर्ष दिनको पहलले हुँदैन। लामो समयसम्म संयुक्त प्रयास सबै सरकारवाला, आम नागरिक, त्यसमा पनि युथहरू अझ बढी सक्रिय भयो भने मात्रै अपराध रोकथाम हुन सक्छ। जुवातास, मदिरा र यौनिक आसक्तिले जन्माउने महिला सम्बन्ध नै अपराधको मूल जरो हो। यस्तो नशामा फसेकाहरू अक्सर अपराधको बाटो हुँदै प्रहरीको खोर अनि त्यसपछि कारागारको बासमा पर्दछन्। त्यति मात्रै कहाँ हो र, घर परिवारको बिचल्ली भएका बचेकुचेका स्त्री सम्पत्ति पनि स्वाहा भएपछि बल्ल यस्ता व्यक्तिहरूको होस खोल्ने गर्दछ। जुवातास, कौडा जस्ता खेलहरू कानुन त वर्जित छ। घर परिवारमा रमाइलाका लागि भनेको अलि फरक होला, तर कसैको घरबार उठी बास लगाउने, करोडपतिलाई सडकपट्टि बनाउने सम्मका जुवाको अपराध चाहिँ कसैले नगरून्। लत भनेको यति नमिठो हुन्छ कि जसले मानिसलाई रातारात अपराधी बनाइसकेको हुन्छ। यस्ता अपराध कर्मबाट परै रहनु छ भने यस्ता क्रियाकलापमा प्रवेशै नगरेको बेस। महानगरीय प्रहरी परिसर भक्तपुरले जुवाडेहरूलाई आगामी दिनमा पनि यसै गरी ठेगान लगाउँदै लगेको सूचनाहरू आउने आशा राख्दै गाँजासहितको लागु औषधको प्रसङ्ग जोड्नु अघि एउटा ब्रेक। लागु औषध यस्तो नशा हो जुन नशामा लागिसकेपछि मुस्किलले मानिसहरूले पुनर्जीवन प्राप्त गर्दछन्। नत्र त्यो मानिस कि गल्लीमा पशु बराबर हुन्छ कि रिहाब सेन्टरको आशमा हुन्छ। लागु औषध सेवनकर्ताहरू होस् या कारोबारीहरूलाई कानुनले जति नै च्यापे पनि लुकीछिपी अपराध कर्म गर्नेहरू अझै प्रशस्तै छन्। प्रहरीको आँखा छली छली यस्ता लागु औषधहरू कारोबार गर्ने र निर्दोष युवाहरूलाई अम्मली बनाउने कार्य झाँगिँदै गएको छ। भक्तपुरमा शुक्रबार भेटिएको 50 किलो गाँजाले मानिसहरू कुन रूपबाट यस्ता पदार्थहरू निकासी पैठारी गरिरहेका छन् भन्ने प्रश्नको जन्म गराएको छ। भक्तपुरमा एक वृद्धको घरमा यति ठूलो परिमाणमा गाँजा भेटिएपछि लागु औषधको कारोबारीमा कुनै निश्चित उमेर समूह छैन भन्ने सङ्केत गरेको छ। बजारमा लागु औषध कारोबारीहरूको बिगबिगी छ। कारोबारीहरू एक कदम अघि र प्रहरीहरू चाहिँ एक कदम पछिको स्थिति छ। लागु औषध कारोबारीहरूले भक्तपुरलाई एक प्रकारको अखडा नै बनाएका छन्। त्यसैका आधारमा महानगरीय प्रहरी परिसरले लागु औषध कारोबारीहरूको निगरानी बढाएको छ र विगत 6 महिनाको अन्तरालमा 56 जना अभियुक्तहरू पक्राउ गर्न प्रहरी सफल भएको छ। बिहिबार मात्रै भक्तपुरको सूर्यविनायक नगरपालिकाको आशापुरीमा एक वृद्धको घरबाट 50 केजी गाँजा बरामद भयो। भक्तपुर प्रहरीको सर्चिङमा ठूलो परिमाणमा गाँजा बरामद भएको हो। पछिल्लो 6 महिनामा 1784 ट्याब्लेट नाइट्रोजन नाइट्राभेट, गाँजा झन्डै 80 केजी, फेनार्गन, डाइजोपाम 2703 एम्पुल, सिरिन्ज 2 थान, पोल्यान्ड झन्डै 2 केजी, ब्राउन सुगर र कोरेक्स बरामद भएको छ। यी लागु औषधसँगै भक्तपुरमा 6 महिनामा 56 जना अभियुक्तहरू पक्राउ परेका छन्। तीमध्ये 26 जनालाई मुद्दा नै चलाइएको छ। यी मध्ये 2 जना 1-1 महिनाका लागि सजाय स्वरूप कारागार चलान भइसकेका छन्। कतिपय अपराध जस्तै लागु औषध छ्यापछ्याप्ती छ भने त्यहाँ चाहिँ जति बढी समाउन सक्यो त्यति प्रहरी एक्टिभ भन्ने हुन्छ। तर कतिपय अपराधहरू चाहिँ प्रहरीले सक्रिय भएन भने बढ्ने हुन्छ। हामीले छुट्याउनु पर्ने चाहिँ प्रहरी अलरेडी भएको अपराधहरूलाई प्रहरी सक्रिय भएको कारणले उजागर गरेर कानुनी कारबाहीको दायरामा ल्याउन सक्यो भने त्यो चाहिँ राम्रो हो। तर फेरि कतिपय अपराधहरू चाहिँ प्रहरी निष्क्रिय भइदिएर त्यो अपराध बढ्छ भने चाहिँ त्यो चाहिँ प्रहरीको सक्रियता भएन भन्ने हामीले छुट्याउनु पर्ने मेन कुरा चाहिँ के हो भने अपराध समस्या छ भने त्यहाँ धेरै अपराधहरू छन् भन्ने कुरा बुझ्नु पर्यो। शहरी क्षेत्रका युवाहरूमा लागु औषधको लतले यस्ता पदार्थहरूको कारोबारी मौलाएको हो। नेपाल प्रहरीका अनुसार नेपालमा लागु पदार्थ भित्रिने प्रमुख 4वटा नाका रहेका छन्। त्यस्ता नाकाहरूमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, नेपालगञ्ज, भैरहवा तथा काँकडभित्र पर्दछ। विभिन्न मुलुकबाट नेपालमा लागु पदार्थ भित्राउने वा नेपाल हुँदै अन्य मुलुक लैजाने क्रम विगतदेखि नै चल्दै आएको छ। नेपालमा चाहिँ लागु औषध कारोबारीहरूले काठमाडौँ, भक्तपुर मूल केन्द्र बनाएका छन्। ससाना परिमाणमा युवाहरूको समूहसँग पुर्याउने र अवैध बिक्री गर्ने गरिएको छ। लागु औषधले एक युवाको जीवन मात्रै होइन, परिवारलाई नै क्षतविक्षत बनाएका कैयन घटनाहरू छन्। तर पनि न यसको उत्पादन रोकिएको छ न लुकीछिपी कारोबार नै। नेपालमा चाहिँ मुख्य गरी गाँजा खेती फैलाउँदो छ। गाँजा उत्पादन र ओसार प्रसार प्रतिबन्धित छ। खेत खेत पुगेर अभियान नै चलाएर प्रहरीले फाँडेको खबर पनि नौलो छैन। यति हुँदा पनि न उत्पादन रोकिएको छ न त ओसार प्रसार नै। प्रहरीले सर्टेन अपराध मात्रै कारबाहीको दायरामा ल्याएर हुँदैन। त्यसमा समाजमा भएका सबै अपराधहरूलाई नियन्त्रण गर्न सक्ने गरी
सबै सरकारवालाहरूले भूमिका निर्वाह गर्न पर्छ। त्यो पनि एक दुई पटकको पहलले हुँदैन। यो निरन्तर लामो समयसम्म सबै सरकारवालाहरूको संयुक्त भूमिका, त्यो पनि निरन्तर लामो समयसम्म भयो भने मात्रै बल्ल यस्ता जुन मैले अपराध समस्याका कुरा गरिराखेको छु ती अपराध समस्याहरू नियन्त्रण हुन सक्छ। देशभर गाँजाको बरामदीले नियन्त्रणको पाटो प्रभावकारी नभएको देखाएको छ। चुरे क्षेत्रका विभिन्न ठाउँमा उत्पादन हुने गाँजा सुकाएर तयार पारी चोरबाटो हुँदै भारत पठाउने गिरोहसम्म प्रहरी पुग्नै सकेको छैन। देखाउनका लागि खेतमै फाडिए पनि 100 किलो गाँजा तयारी अवस्थामा ओसार पसार हुन्छन्। कतै पक्राउ परे पनि बोक्ने भरिया मात्र पक्राउ पर्छन्। तस्करीको मूल जरोमा प्रहरी पुग्न नसक्दा यो धन्दा फस्टाउँदै गएको छ। तराईका केही जिल्लामा भारतीय तस्कर आएर खेतमै ठेक्कामा लिई गाँजा लगाउने गरेको बेला बेलाको घटनाले पुष्टि गर्दछ। काठमाडौँकै डाँडा काँडाहरूमा पनि गाँजा खेती चलिरहेकै छ। त्यहाँ पनि प्रहरीले बेला बेला गएर फाड्ने तर निर्मूल भने नपार्ने स्थिति छ। तराई क्षेत्रमा चाहिँ खुला सीमाका कारण गाँजा रोक्न चुनौती रहेको प्रहरी अधिकारीहरू बताउँछन्। यसको बजार धेरै ठुलो छ र यसलाई रोक्न निकै चुनौती रहेको देखिएको छ। आजकल त गाँजालाई वैधानिकीकरण गर्नुपर्छ भन्ने आवाज पनि बलियो बनेको छ, तर यसबारे पर्याप्त छलफल बहस भने हुन सकेको छैन। अरू जिल्लाहरूभन्दा राजधानी समेत भएकोले होला काठमाडौँ उपत्यकाको शहरी संरचना अलि फरक छ। तीनवटै जिल्लामा महानगरीय प्रहरी परिसर छन् र ती परिसर मार्फत तीनवटै जिल्लाको प्रहरी सुरक्षा संयन्त्र चल्ने गर्दछ। भक्तपुर जिल्ला क्षेत्र आफैमा भूगोलका हिसाबले सानो छ, तथापि बाक्लिँदै गएको मानव बस्तीका कारण अपराधिक क्रियाकलापहरू पनि बढ्दै गएका छन्। अपराधका नयाँ नयाँ शैलीहरू भक्तपुरमा पछिल्ला समयमा देखिएका छन्। एसपी शिवकुमार श्रेष्ठको कमान्डमा भक्तपुरको सुरक्षा स्थिति कस्तो छ त? प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। भक्तपुर जिल्ला पूर्वी नेपालको नाका हो। सडकको विस्तार र बस्ती विस्तारका कारण भक्तपुरको रूप दशक अन्तरालमै पुरै फेरिसकेको छ र सुरक्षाका आँखाले हेर्दा अपराधका घटनाहरू पनि दिनानुदिन नवीन रूपमा घटिरहेका छन्। अलि पहिलेसम्म काठमाडौँ प्रहरी परिसरको नेतृत्वमा को छ भन्ने प्रश्नको खुब चासो हुन्थ्यो। अहिले भक्तपुरमा पनि प्रहरी कमान्डको दरिलोपनाका बारेमा चर्चा हुने गरेको छ। एसपी शिवकुमार श्रेष्ठको कमान्डमा रहेको महानगरीय प्रहरी परिसरको सुरक्षा शैली केही परिणाममुखी देखिएको छ। विश्वमै वार्षिक 11% दरले लागु औषधको कारोबार बढिरहेको प्रक्षेपणमा नेपाल पनि त्यसबाट अछुतो रहेको छैन। महानगरीय प्रहरी परिसर भक्तपुरले पनि यसैलाई बढी प्राथमिकता दिएर काम गर्दै आएको छ। परिसर प्रमुखका रूपमा प्रहरी उपरीक्षक शिवकुमार श्रेष्ठले जिम्मेवारी सम्हाले यता लागु औषध नियन्त्रणमा बढी भूमिका खेलिरहेको छ। लागु औषध यहाँको हकमा हामीले प्राथमिकता नम्बर 1 मै राखेर गरिरहेका छौँ। अर्को जघन्य अपराध, संवेदनशील अपराध, रेप, यौन हिंसाहरूलाई हामीले प्राथमिकता राखिरहेका छौँ। त्यस्तै चोरी, सहरी क्षेत्रको सबैतिरको अपराध समस्या भएर चोरीलाई प्राथमिकता राखिरहेका छौँ। सवारी दुर्घटना, ठगी, जुवातास, यी अपराधहरूलाई अपराध समस्याको हिसाबले लिएर हामीले प्राथमिकतामा राखेर गरिरहेका छौँ। लागु औषध आफैमा मात्र खराब नभएर अन्य धेरै अपराधको पनि जड भएकाले यसलाई बढी महत्त्वका साथमा अघि बढाइएको छ। हुन त पीडक र पीडित पनि दुवै आफै हुने हुनाले यसतर्फ प्रहरीको सक्रियता नबढे पनि समाजले आलोचना गर्दैन। तर प्रहरी परिसर भक्तपुरले भने 6 तहसम्म पुगेर अनुसन्धान अघि बढाइसकेको छ। अर्थात् पहिले प्रयोगकर्ता मात्र समातिने गर्ने गरेकोमा अहिले त्यसैको आधारमा बिक्री वितरण गर्ने र उत्पादकसम्म पुगेर पक्राउ गरिने गरेको छ। बुधबार मात्रै पनि परिसरले भक्तपुर नगरपालिका 7 खसी बजार पुल हाउस नजिकैबाट शङ्कास्पद रूपमा हिँडिरहेको अवस्थामा चेकजाँच गर्दा एक व्यक्ति पक्राउ परे। पक्राउ पर्नेमा सोही नगरपालिकाको वडा नम्बर 5 भेलुखेलका 37 वर्षीय लक्ष्मी नारायण देउला छन्। उनको साथबाट 56 ग्राम लागु औषध गाँजा पक्राउ पर्यो। अनुसन्धानकै क्रममा बिहिबार 2 जना पक्राउ परेका थिए, जसमा भक्तपुर सूर्यविनायक 8 बाट 48 किलो 450 ग्राम गाँजा सहित 48 वर्षकी प्रीति तामाङ पक्राउ परिन्। त्यस्तै सोही स्थानमा 58 वर्षीय खड्गबहादुर तामाङ पनि 4 किलो 526 ग्राम गाँजा सहित पक्राउ परे। अर्थात् प्रयोगकर्ताबाट अनुसन्धान सुरु गरेर प्रहरी उत्पादक समय पुगेको छ। प्रहरीको यही सक्रियताकै कारण यो सम्भव भएको हो। लागु औषध सेवन गर्नु, ओसार पसार गर्नु, बिक्री वितरण गर्नु, भण्डारण गर्नु सबै लागु औषध सम्बन्धी अपराध हो। यो लागु औषध सम्बन्धी अपराध त हो नै, यो धेरै अपराधको कारक तत्त्व पनि लागु औषध नै हो। त्यही भएर पनि हामीले यसलाई
प्राथमिकतामा बढी प्राथमिकतामा राखेका छौँ। जुवा तासलाई पनि उत्तिकै निगरानीमा राखेर परिसरले काम गर्दै आएको छ। फलत बितेका 6 महिनामा 98 जना पक्राउ परेका छन्। 23,14,000 भन्दा बढी रकम राजस्वको रूपमा बरामद भएको छ। त्यस्तै परिसरले 26 वटा जबरजस्तीकरणको मुद्दा दर्ता गरेको छ। सोही संख्यामा प्रतिवादी पक्राउ परेका छन्। अझै 2 प्रतिवादी भने फरार छन्। परिसरका प्रमुख श्रेष्ठ यस्ता घटना प्रहरीको एकल प्रयासबाट कमी नहुने बताउँछन्। प्रहरीको निश्चित समयको निश्चित प्रयासबाट कुनै आपराधिक घटनाहरू अन्त्य हुन्छन् भने त्यसलाई अपराध र नसकिने भए आपराधिक समस्याको रूपमा बुझ्नुपर्ने उनको भनाइ छ। सामान्यतया अपराध सर्टेन समयसम्म घटनाहरू आपराधिक घटना घट्छ, प्रहरीले इफोर्ट लगाउँछ, अरू स्टेक होल्डरहरूले सामान्य सहयोग गर्छन्, मूलत प्रहरीले इफोर्ट लगाउँछ र त्यो रोकिन्छ भने त्यो अपराध समस्या होइन। तर कतिपय अपराधहरू यस्ता हुन्छन् निरन्तर आपराधिक घटनाहरू पनि घटिरहेको छ, प्रहरीले पनि इफोर्ट लगाइरहेको छ, तर त्यो रोकिएको छैन, लामो समयसम्म रोकिँदैन भने त्यो अपराध समस्याको रूपमा हामीले बुझ्नुपर्छ। जब अपराध समस्या हो भने प्रहरीको एकल प्रयासले अथवा कुनै निकायको एकल प्रयासले त्यो अपराध समस्या रोकिँदैन। यसबाट के बुझ्न सकिन्छ भने अपराध अन्त्यमा प्रहरीको एकल प्रयासले पनि नतिजा निकाल्न सक्छ, तर आपराधिक समस्या अन्त्य गर्नका लागि भने सरकारवाला सबैको साझा प्रयास आवश्यक हुन्छ। अर्थात् नागरिक भनेका वर्दी बिनाका प्रहरी हुन् भन्ने धारणा विकास नभएसम्म शान्त र आपराधिक समस्या रहित समाजको कल्पना गर्न मुस्किल नै होला। प्रहरी भनेको जनताको जीवधनको सुरक्षाको पहिलो संगठन हो। सुरक्षाका सवालमा जनता सबैभन्दा पहिले प्रहरीसँग नै ठोकिन्छन्। तर कतिपय अवस्थामा प्रहरीको शैली र व्यवहारका कारण जनताको आक्रोशको भुमरीमा प्रहरीहरू पर्ने गरेका छन्। तर दत्तचित्त रूपमा प्रहरी अझ त्यसमा पनि कमान्डरले पूर्ण जिम्मेवारी निभाए प्रहरीलाई जनताले वास्तवमै पूर्ण भरोसा गर्छन्। पछिल्लो समय भक्तपुरमा बढिरहेको अपराधका घटना र घटना घटेको लगत्तै प्रहरीले निकालिरहेको नतिजाका कारण स्थानीयमा पनि प्रहरीप्रतिको भरोसा बढेको देखिन्छ। अवस्था समय चक्र आजलाई यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।